नमस्कार सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म NB थापा सधैँ आज पनि शेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु नेप्सेको समरी र मार्केटको टेक्निकल एनालाइसिस लिएर सबैभन्दा छिटो मार्केट आवर पछाडी अपडेट दिने क्रममा आजको प्रस्तुति सुरु गर्न चाहन्छु आजको प्रस्तुतिमा पनि मैले सबैभन्दा पहिला मार्केटको समरीबाट सुरु गर्न चाहन्छु र त्यसपछि टेक्निकल पार्टतर्फ लान चाहन्छु त्योभन्दा पहिला यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ भने मेरो फेसबुक पेज अपी ग्रुप प्राइभेट लिमिटेडलाई पनि लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु शेयर बजार जोखिमको क्षेत्र हो या गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै शेयरमा लगानी गर्नुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु माफ गर्नुहोला प्राविधिक कारणले नै हुनसक्छ सायद नेप्सेको साइटमा छिटो अपडेट दिन पाएको छैन त्यसैले गर्दाखेरि नै मैले तपाईँहरूलाई मार्केटको समरी सुरु गर्न पाइनँ ठिकै छ मार्केटमा लोड हुँदै गऱ्यो भने हामीले मार्केट समरी सुरु गर्नेछौँ र मैले अहिले चाहिँ मार्केटको अब टेक्निकल एनालाइसिसतर्फ जाँदैछु टेक्निकल एनालाइसिसमा के छ त बजारको आजको अवस्था भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु आजको बजारको यदि अवस्था यदि हेर्नुहुन्छ भने आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार 5.17 अङ्कले बढेको देख्न सकिन्छ तपाईँहरूलाई देखाउँदैछु मार्केटमा जुन मार्केट अपडेटको लागि जुन साइड छ त्यो साइडहरूले नदेखाएको कारणले गर्दा मैले अर्को साइडबाट हेरिरहेको छु साथै क्यान्डलहरू पनि राम्रोसँग अपडेट भइसकेको छैन आजको यहाँ 2374.55 बिन्दु देखाइरहेको हामी देख्न सक्छौँ तर बजार चाहिँ 2376.17 बिन्दुमा पुगेर रोकिएको हामी देख्न सक्छौँ मैले दुईवटा स्मार्ट वेल्थ प्रोमा हेरिरहेको छु स्मार्ट वेल्थ प्रोले 2373.79 देखाइरहेको छ भने यसमा सिस्टम एक्सलाइटमा चाहिँ 2374.55 छ वास्तवमा आजको बजार चाहिँ 2376.16 बिन्दुमा पुगेर रोकिएको छ यो अर्थमा यदि हामीले हेर्छौँ भने सिस्टम एक्सलाइटको साइडबाट मैले देखाउँदैछु यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ह्यामर क्यान्डल बनेको छ जुन ह्यामर क्यान्डलले चाहिँ समग्र बजारलाई फेरि रिभर्सल हुनसक्छ भनेर देखाउन खोजेको छ यसको मिनिङमा हामीले बुझ्नुभयो भने ह्यामर क्यान्डल दुई दिन मार्केट घटिसके पछाडि फेरि मार्केट बढ्ने क्रममा चाहिँ देखिएको छ मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ हामीले फिबोनाकी लगाएर यदि हेऱ्यौँ यो लोबाट यो हाईसम्मको यदि फिबोनाकी लगायौँ भने 0.5 माथि नै क्लोजिङ दिएको छ भनेको थिएँ त्यो चाहिँ आज पनि भ्यालिड नै भइसकेको छ किन भन्दा 0.5 माथि नै क्लोजिङ दिएको छ 0.6 पनि आएर 6.1 पनि आएर सपोर्ट लिएर मार्केट फर्किएको हो त्यो आधारमा चाहिँ मार्केट यही लेभलबाट फर्कन सक्ने सम्भावना देखिएको छ टेक्निकली इन्डिकेटर वाइज हामीले हेर्छौँ भने त्यस्तो सम्भावना देखिएको छ अब ह्यामर क्यान्डल बाट चाहिँ समग्र बजार जब बटम लगाएर ह्यामर क्यान्डल बन्छ भने यो चाहिँ राम्रो सङ्केत हो भनेर पनि बुझ्नुपर्ने हुन्छ त्यसैको आधारमा हेर्ने हो भने यहाँ चाहिँ लोअर प्राइसमा चाहिँ रिजेक्सन देख्न सकिन्छ भनेको सस्तोमा सेयर किन्नेहरूको सस्तोमा सेयर बेच्नेहरू चाहिँ छैनन् भन्ने अर्थमा पनि बुझ्न सकिन्छ त्यसरी हेर्दाखेरि पनि यो चाहिँ एउटा पोजिटिभ कुरा हो यसलाई हामीले ह्यामर भनौँ अथवा ड्रागन थाई डोजी जस्तो यो टाइपको भन्न पनि सकिन्छ त्यसैको आधारमा हामीले एनालाइसिस गर्न सक्छौँ र यहाँ मैले तपाईँहरूलाई जानकारी गराउँदाखेरि के चाहिँ गराउँदैछु भने इन्डिकेटर वाइज पनि तपाईँहरूलाई हरेक कुराहरूको कुन सेयर कुन इन्डिकेटरले कस्तो सिग्नलहरू देखाउँछ त्यसको बारेमा पनि हामीले जानकारी गराउने प्रयत्न गरेको मैले यहाँ ट्रेन लाइनबाट अलिकति एउटा लाइन कोर्दैछु जुन लाइन यदि हेर्नुहुन्छ भने यो लाइन चाहिँ यसरी रेसिस्टेन्ट सपोर्ट लिएर मार्केटमाथि फर्कन सक्ने सम्भावना भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसरी हेर्दाखेरि यो लेभलमा सपोर्ट लिन खोजेको जस्तो चाहिँ हामी देख्न सक्छौँ बजारले तर आगामी दिनमा यसले देखाउनेछ कि बजार चाहिँ कहाँ सपोर्ट लिँदैछ अथवा कसरी सपोर्ट लिँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ समग्रमा बजारको यदि
यसरी सपोर्ट लिँदै माथि जान खोजेको जस्तो देख्न सकिन्छ. मैले हिजो अस्ति पनि भनेको थिएँ बजार घट्यो भनेर आत्तिनु भन्दा पनि यो बेलामा अलिअलि सस्तोमा पाएको बेलामा उठाउने बेला हो. किन भन्दा यो एउटा झन् आजको क्यान्डलले त एउटा रिभर्सलको सिग्नल पनि दिएको कारणले गर्दा मेरो मैले एउटा तपाईँहरूलाई स्ट्राटेजी भन्नुपर्दा हामीले एउटा लो लगाइसक्यो भनिसके पछाडि योभन्दा माथि बसुन्जेल चाहिँ हामी सकेसम्म नडराउँ, डराउनु हुँदैन भन्ने कुरा नै हो. र इन्डिकेटरहरूले पनि अलिअलि हामीलाई सिग्नल दिएको छ, त्यसैको आधारमा पनि हामी अलिकति पोजिटिभ हुनसक्ने ठाउँ छ. मैले भनेको छु 2285 लेभलभन्दा माथि तल यदि क्लोजिङ दिन्छ भने तपाईँहरूले यो एरियामा किनेका सेयरहरू चाहिँ सेटल गर्न पनि सक्नुहुन्छ, स्टप लस गर्न पनि सक्नुहुन्छ, अथवा प्रफिट छ भने प्रफिटमा पनि सेल गर्न सक्नुहुन्छ. भने त्योभन्दा माथि रहिरहन्जेल चाहिँ हामीले मार्केटको पोजिटिभ सेन्टिमेन्टलाई चाहिँ हेर्नपर्ने हुन्छ, पोजिटिभ सेन्टिमेन्ट चाहिँ देख्नपर्ने हुन्छ, त्यसैको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा हो. मैले यहाँ अर्को ट्रेन्ड लाइन यसरी कोरेको छु. यो ट्रेन्ड लाइनबाट मैले अस्तिदेखि नै यो चाहिँ रेसिस यो लेभलमा सपोर्ट लिएर मार्केटले एउटा रिटेस्ट गरेर फर्कने क्रम हुनसक्छ भनेर पनि बताइरहेको थिएँ. त्यो आधारमा हेर्नुहुन्छ भने यही लेभलमा रिटेस्ट गर्दै गरेको र यहीँबाट फर्कन सक्ने सम्भावनाहरू पनि धेरै देखिएको चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ. अब मैले तपाईँलाई इन्डिकेटर वाइज पनि केही जानकारी गराउँछु. त्योभन्दा पहिला तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने बारेमा दुविधामा हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिस छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ. त्यहाँ चाहिँ हामी हरेक दिन मार्केट एनालाइसिस गरेर तपाईँहरूलाई मार्केटमा कुन स्टकमा छिर्न मिल्छ अथवा कुनमा बाई गर्न मिल्छ अथवा बाई गर्न मिल्दैन त्यो तपाईँहरूलाई हामी डिसिजन दिन्छौँ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ. मार्केट आवरमा तपाईँहरूलाई लाइभमा बसेर तपाईँहरूलाई अपडेट दिइरहेको हुन्छौँ आवरली बेसमा, त्यसले गर्दा तपाईँहरूलाई थप सजिलो हुन्छ सेयर मार्केटमा लाग्नको लागि भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु र थप इन्डिकेटरहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु. बोलिङ्गर ब्यान्डको यदि कुरा गर्नुहुन्छ भने लोअर ब्यान्ड तर्फ आउँदै गरेको तर आइसकेको अवस्था छैन र लोअर ब्यान्ड भन्दा बिचैबाट माथि फर्कन सक्ने सम्भावना देख्न सकिन्छ. हामीले अस्ति पनि भनेको थियौँ यो मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिन्छ विथ भोल्युम भने मात्रै हामीलाई राम्रो सिग्नल आएको मान्न सकिन्छ. आजको भोल्युमको कुरा गर्नुहुन्छ भने हिजोको भन्दा केही हदसम्म बढेको छ. मार्केट घट्दाखेरि भोल्युम घट्नु र मार्केट बढ्दाखेरि केही हदसम्म बढ्नु चाहिँ पोजिटिभ मान्न सकिन्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ यसरी हेर्दाखेरि. त्यसै गरी अर्को इन्डिकेटरको कुरा गर्नुभयो भने हामी आरएसआईको कुरा गर्छौँ. आरएसआई चाहिँ लगभग फेरि 40 लेभलमा देखिएको छ, 40 लेभलमा अब चाहिँ रेसिस्टेन्ट लिन्छ कि भन्ने डर हुनसक्छ. तर यदि यसलाई ब्रेक गरेर माथि जान्छ भने यसले अर्को नयाँ हाइट चाहिँ बनाउन सक्ने कुरा चाहिँ देखाउँछ. अहिले खासै आरएसआईले हामीले कुनै पनि डिसिजन दिइसकेको अवस्था छैन. तर एकदमै राम्रो पोजिटिभ कुरा यदि हेर्छौँ भने हामी एमएसिडीबाट जुन यो हिस्टोग्राम छ, यो हिस्टोग्राम चाहिँ लगातार तेस्रो दिन चाहिँ बढ्दो क्रममा छ. आज बजार घट्दा पनि हिजो बजार घट्दाखेरि पनि हिस्टोग्रामले चाहिँ हामीलाई पोजिटिभ सिग्नल दिइसकेको अवस्था थियो. त्यो आधारमा हेर्नुहुन्छ भने आगामी दिन चाहिँ राम्रो हुँदैछ है भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. र यहाँबाट यदि हेर्नुहुन्छ भने आवर्ली क्यान्डलबाट हेर्दाखेरि थोरै स्लाइटली हिस्टोग्राम घटेर नेगेटिभ आए पनि फेरि पोजिटिभ देखाउन खोजिसकेको छ. यसरी क्विक पोजिटिभ हुन्छ भने त्यसले चाहिँ राम्रो मोमेन्टम लिन सक्छ भन्ने सम्भावनालाई पनि हामीले देख्नुपर्ने हुन्छ. त्यो कुरा पनि जीवित नै छ भनेर बुझ्छौँ. त्यसै गरी अर्को इन्डिकेटर हामी डिएमआईबाट यदि हेर्छौँ भने डिएमआईबाट हेर्दाखेरि आज सप्लाई कम नै देखिएको छ, डिमान्ड अलिकति बढेको जस्तो डिमान्ड अलिकति घटेको छ, सप्लाई अलिकति बढेको जस्तै देखिएको छ. तर यसलाई हामीले डेलीबाट नहेरिकन आवर्लीबाट यदि हेर्छौँ भने पहिलो घन्टामा अलिकति त्यस्तो भयो भने दोस्रो घन्टा पछाडि हेर्नुहुन्छ भने डिएमआईबाट एडिएक्स तलतिर आइसकेको छ. हावर्ली क्यान्डलबाट 18 माथि स्विङ लिन खोज्दैछ भने यहाँ पोजिटिभ क्रसओभर चाहिँ आज भइसकेको अवस्थामा हामी देख्न सक्छौँ. 12 पछाडिको क्यान्डलले चाहिँ पोजिटिभ क्रसओभर देखाएको छ. यसले समग्र बजार चाहिँ पोजिटिभ हुनसक्ने, 12 पछाडि चाहिँ डिमान्ड पनि बढेको, सप्लाई कम भएको चाहिँ हामीलाई प्रष्ट रूपमा देखाइसकेको छ आवर्ली टाइम फ्रेमबाट हेर्दाखेरि. यसरी समग्र बजारमा हामीले तपाईँहरूलाई देखाउन खोजेको बजारको अवस्थालाई चाहिँ यहाँ मैले टेक्निकल एनालाइसिसबाट बुझाउने कोसिस गरेँ. भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै
अहिले फेरि एकचोटि मैले रिफ्रेस गरेँ. रिफ्रेस गर्दाखेरि पनि साइटले खासै राम्रो देखाउन सकेको छैन. मैले समरीमा आज यति मात्रै भने बजार चाहिँ 5.17 अङ्कले बढेको छ. 2376.17 बिन्दुमा पुगेर बजार रोकिएको छ. कारोबार रकम 1,09,00,00,000 कारोबार रकम लगभग देखिएको छ. 108 कम्पनीले कमाएका छन्, 69 कम्पनीले गुमाएका छन् र 19 कम्पनी अनचेन्ज देखिएको छ. हस् त, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दछु. तबसम्मको लागि बिदा हुन चाहन्छु. हस्त.